नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्युजमा हामी नेपालमा डरलाग्दो रूपमा फैलिरहेको कोरोनाको प्रसङ्गसँगै केही राजनैतिक विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। दिन दुगुना रात चौगुना भने जस्तै गरी कोरोना संक्रमण अहिले फैलिरहेको छ। सरकारले सबै सरकारी अस्पताललाई कोरोना अस्पतालका रूपमा मात्रै सञ्चालन गर्ने निर्णय समेत गरेको छ। अहिलेको अवस्था कायम रहे काठमाडौँ कोरोनाको हटस्पट बन्ने भन्दै अस्पतालहरूमा बेडको समेत अभाव हुन सक्ने आकलन सरकारले गरिसकेको छ। स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क हेर्ने हो भने पनि अहिले कुल सक्रिय संक्रमितको आधा संक्रमित त काठमाडौँ उपत्यकामा मात्रै छन्। हरेक दिनको रेकर्ड समेत त्यस्तै छ। देशभर हुने संक्रमितमध्ये आधा संक्रमित काठमाडौँमा मात्रै देखिन थालेको छ। नेपालमा दुईजना कोरोना संक्रमित भेटियो भन्दा हुने त्रास जस्तो अहिले दैनिक सयौँको संख्यामा देखिँदा समेत मान्छेमा डर देखिएको छैन। सरकारले कोरोना संक्रमण रोक्नका लागि भन्दै लकडाउन निषेधाज्ञा लगायतका काम मात्रै गरेको तर कोरोना संक्रमण रोक्न भएका प्रयासबाट नागरिकले भोग्नु परेको समस्याका बारेमा सरकार जिम्मेवार नहुँदा आम मानिसले कोरोना भन्दा दैनिक जीवन प्यारो महसुस गरेका कारण सयौँ कोरोना संक्रमित भेटिँदा समेत अहिले बजारमा चहल पहल घटेको छैन। ठिक एक महिना अघि काठमाडौँमा 600 हाराहारीमा कोरोना संक्रमित भेटिने गरेको भए पनि अहिले भने हरेक दिन झन्डै 3000 कोरोना संक्रमित काठमाडौँमा मात्र भेटिन थालेका छन्। यस्तोमा सरकारले भने फेरि लकडाउन गर्नुपर्ने अवस्था नबनाइदिन नागरिकसँग आग्रह गरेको छ। मानौ कि सरकारको काम भनेको लकडाउन घोषणा गर्ने अनि सुरक्षाकर्मी परिचालन गरेर कडाई गर्ने मात्रै हो। सरकार जिम्मेवार नभएका कारण कोरोना संक्रमण डर लाग्दो रूपमा फैलिरहेको भनेर आलोचना भइरहेको भए पनि सरकार भने त्यस्तो आरोप स्वीकार गर्न समेत तयार देखिएको छैन। सरकारले अहिले पनि भनिरहेको छ, अत्यावश्यक काम बिना बाहिर ननिस्क र कोरोनाका कारण फेरि अर्को लकडाउन गर्न नपरोस्। करेन्ट न्युजको पहिलो खण्डमा सरकारका प्रवक्ताको यो भनाइ हेर्नुहोस्। कोरोना संक्रमण खास गरेर काठमाडौँमा निकै तीव्र भन्दै गएको छ। बाहिर कतिपय जिल्लाहरूले राम्रैसँग व्यवस्थापन गरेको देखिएको भए पनि काठमाडौँको व्यवस्थापनमा गम्भीर चुनौतीहरू पनि देखा परेका छन्। त्यसबाट यसलाई कुनै पनि अर्थमा हल्का ढङ्गले नलिनुको निम्ति म यहाँ मार्फत सबै आमदानीलाई उनीहरूमा आग्रह गर्न चाहन्छु। 10,50,000 बढी मान्छेहरूको ज्यान लिने यो सामान्य हुँदै होइन। त्यस कारणले यसप्रतिको उच्च सतर्कतालाई रत्तिभर पनि कमी गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, काठमाडौँ धेरै हिसाबले देशलाई नमुना दिने एउटा दृष्टान्त प्रस्तुत गर्ने जिल्ला राजधानी छ। हरेक राजनीतिक परिवर्तनहरूमा, हरेक सामाजिक परिवर्तनहरूमा यसले त्यही भूमिका खेलेको छ। तर कता कता महामारी विरुद्धको लडाइँमा चाहिँ काठमाडौँ पछाडि परेको हो जस्तो पनि देखिँदैछ। म आग्रह गर्न चाहन्छु यहाँका आम नागरिकहरूलाई पनि, यहाँका जनप्रतिनिधिहरूलाई, स्थानीय सरकारहरूलाई पनि, यहाँ कार्यरत सबै सङ्घ संस्थाहरूलाई पनि, देशभित्रका पनि केही बेस्ट प्र्याक्टिसेसहरूलाई हामीले सिक्नु जरुरी छ। जस्तो यसबिचमा एक अवस्थामा बाँकेमा निकै भइहाल्यो जस्तो देखिन्थ्यो, अवस्था नरे राम्रोमा निकै चर्को थियो। कपिल वस्तु त्यस्तै गरी एकचोटि निकै भइहाल्यो अवस्थामा भयो। बेलगञ्ज, उदयपुर जस्ता एकदमै हटस्पट भएका ठाउँहरूलाई त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँको जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टर र अरू विभिन्न माध्यमहरूबाट अहिले नियन्त्रणमा ल्याइएको छ। त्यहाँका असल अभ्यासहरूलाई काठमाडौँमा पनि लागू गर्नु जरुरी छ। सरकारले कोरोना संक्रमण फैलिन थालेपछि हरेक दिन जसो अनुरोध भन्दै एक किसिमको उर्दी जारी गर्दै आइरहेको छ। दसैँमा घर नजानुहोस्, बाबामालाई दसैँमा कोरोना उपहार जाला, नयाँ कपडा नकिन्नुहोस्, अन्तिम अवस्थामा मात्रै अस्पताल आउनुहोस्, लक्षण नदेखिए कोरोना परीक्षण नगर्न समेत सरकारले यसअघि नै अपिल गरिसकेको छ।
त्यसबाहेक कोरोना संक्रमण भएर अस्पतालमै बसे पनि 10 दिनपछि परीक्षण गर्न र कोरोना नदेखिए घर पठाउन तर कोरोना देखिए 14 दिन अस्पतालमै राखेर परीक्षण नै नगरी घर जान भनिसकेको छ। कोरोना परीक्षणका नाममा 5,000 बढी रकम असुल गर्ने बाटो खोलिदिएको सरकारले अहिले शुल्क घटाएर 2,000 झारेको छ तर निजी प्रयोगशालाले सरकारी नियमको पालना समेत गरेको देखिएको छैन। सरकारले भने जति मूल्यमा कोरोना परीक्षण नगरे दर्ता खारेजी गर्ने निर्णय समेत सरकारले गर्यो तर त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भनेर सरकारले अहिलेसम्म केही सार्वजनिक गरेको छैन। कोरोना संक्रमण पहिला नागरिकलाई मात्र देखिएको थियो तर अहिले संघीय सरकारका दुईजना मन्त्रीसँगै अन्य नेताहरूलाई समेत कोरोना संक्रमण देखिसकेको छ। नेपाल प्रहरीका मात्रै 5,000 बढीलाई समेत कोरोना संक्रमण देखिएको छ। यस्तोमा सरकारले भने कोरोनासँगै प्राकृतिक विपत्तिको सामना गर्न सबैसँग आग्रह गरिरहेको छ। न्यूनीकरण कसरी गर्ने, त्यो भइहाल्यो भने विपत्तिबाट बस्ने कसरी र त्यसको पुनरुत्थान गर्ने फेरि कसरी, यसका निम्ति सहकार्य गर्ने कसरी, यसका निम्ति बढी उपयोगी संस्थाहरू कुन कुन हुन सक्दछन् र तिनलाई अनेक हिसाबले स्ट्रेन्थन गर्ने कसरी, तिनलाई तिनको सबलीकरण गर्ने कसरी, ती संस्थाहरूको परिचालन गर्ने कसरी, यी सबै कुराहरूदेखि हाम्रो ध्यान यी दिशाहरूमा यी कुराहरूमा गएको छ र हामी एउटा सुरक्षित मानव जाति, सुरक्षित विश्व, सुरक्षित धरती, बस्न लायकको धरती र समृद्ध धरती, न्यायपूर्ण धरती, सभ्य मानव समाज र सुखी मानव जाति, त्यसको निम्ति काम गर्छौँ र त्यसका निम्ति काम गर्दा यो यी सबै कुराहरू यसभित्र पर्दछ। त्यसै कारण हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षालाई थोरै शब्दमा केन्द्रित गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। यसका निम्ति यी सबै कामहरू हामीले गर्नुपर्छ। केही महिना अघिसम्म पनि कुनै एउटा समय थियो कोरोना परीक्षण गर्दा फलानालाई कोरोना संक्रमण देखियो भनेर खुबै चर्चा हुन्थ्यो तर अहिले अवस्था विपरीत भएको छ। कोरोनाको आशंकामा परीक्षण गर्दा फलानालाई कोरोना संक्रमण देखिएन। सामाजिक सञ्जालहरूमा कोरोना संक्रमण नभएको ल्याब रिपोर्ट सहित प्रयोगकर्ताहरूले कोरोना संक्रमण नभएको जानकारी दिने गरेको अवस्था फेरिएको छ। ल्याब रिपोर्ट सहित कोरोना संक्रमणको जानकारी अहिले सामाजिक सञ्जालहरूमा समेत छ्याप छ्याप्ती देखिने गरेको छ। यसको मतलब कोरोनाको अवस्था कुन तहमा पुगेको छ भन्ने समेत हो। तर सरकारको चासो भने प्रधानमन्त्री को हुने, मन्त्री कसलाई बनाउने, कसलाई हटाउने जस्ता विषयमाथि बढी ध्यान गइरहेको छ। कोरोनाका कारण दैनिक दर्जन बढीले ज्यान गुमाइरहेको अहिलेको अवस्थामा सत्तारूढ नेकपामा भने आन्तरिक विवाद बल्झिरहेको छ। केन्द्रमा सरकार परिवर्तनका लागि सांसदहरूले हस्ताक्षर समेत गरेको भनेर हल्ला चलेका बेला कोरोना महामारीकै बीचमा छलफल गरेर भागबण्डा मिलाउने सहमतिपछि केन्द्रमा देखेको विवाद सल्टिएको थियो। केन्द्रमा विवाद मत्थर भएको केही समयमै कर्णाली प्रदेशबाट नेकपा विवाद फेरि सुरु भएको छ। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव कर्णाली प्रदेशमा देखिएको छ, जुन विवाद मिलाउन कर्णाली प्रदेशका मुख्यमन्त्री सहित नेकपाका पदाधिकारीलाई काठमाडौँ बोलाइएको छ। अहिलेको अवस्था कोरोना महामारी नियन्त्रणका लागि के काम भइरहेको छ भनेर प्रदेश सरकारहरूसँग यसै गरी समन्वय गर्नुपर्ने बेला हो। तर नेकपा विवाद समाधानका लागि पहल गर्नका लागि सरकारले समय खर्च गरिरहेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु। हेर्दै गर्नुहोला।
विश्राम पछि करेन्ट न्यूजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्यूजमा हामी नेपालमा भयावह बन्न लागेको कोरोना महामारी र सरकारले गरिरहेको कामसँगै केही राजनीतिक विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेपालमा कोरोना बाहेक अन्य विषयवस्तु पनि छन्, तर आम नागरिकको सबैभन्दा महत्त्वपूर्ण विषय स्वास्थ्य भएको र सरकारले त्यही महत्त्वपूर्ण रहेको स्वास्थ्यका विषयमा समेत जिम्मेवारी देखाउन नसकेका कारण अहिले यो विषय पेचिलो बनिरहेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 1,00,000 माथि पुगिसकेको छ। नागरिक दैनिक जीवन कष्टपूर्ण बनिरहेको छ। झन्डै 10,00,000 श्रमिकले रोजगारी गुमाएको तथ्याङ्क सार्वजनिक भएका छन्। ती श्रमिकलाई राज्यले केही गर्नुपर्ने वा नपर्ने भन्ने विषयमा सरकारको ध्यान जानुपर्ने हो, तर सरकार भने अल्मलिएको छ। अल्मलिएको विषय हो नेकपाभित्रको विवाद। नेपालमा जब कोरोना महामारी सुरु भयो, नेकपाभित्र समेत विवाद त्यही बेला सुरु भयो। सरकारले कोरोना महामारी नियन्त्रण गर्नुपर्ने बेलामा दल विभाजन हुन सजिलो हुने अध्यादेश जारी गर्यो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भनेर अहिले पनि आरोप लागिरहेको छ। कोरोनाको तथ्याङ्कको ग्राफ हरेक दिन बढिरहेको छ, तर सरकार सञ्चालन गरिरहेको दल नेकपाको प्राथमिकता भने मन्त्री कसलाई बनाउने, पार्टीभित्रको विवाद समाधान कसरी गर्ने भन्ने विषयमा केन्द्रित भइरहेको छ। यस्तो बेलामा कोरोना संक्रमणको अवस्था भने डरलाग्दो रूपमा अघि बढिरहेको छ। करेन्ट न्युजको अबको खण्डमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन् त्यसमा महँगाई भन्ने छैन। अब एकाध वस्तु हुने त्यो स्वाभाविक हो, हिजो पनि हुन्थ्यो। त अहिले हामीले हाम्रो व्यापार घाटालाई कसरी घटाउन सक्छौँ र निर्यात कसरी गर्छौँ, उत्पादनलाई कसरी बढावा दिन्छौँ, लगानीलाई कसरी भित्र्याउँछौँ, यो महत्त्वपूर्ण विषय छ। र यसले जहाँ जहाँ हाम्रा ड्याप्सेसहरू छन् अथवा हामीले गर्नुपर्ने नीतिगत सुधारहरू के हुन्, तपाईँहरूका सुझावहरू आएपछि हामी जहिले पनि एउटा टिम वर्क नै गर्ने, यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको एउटा अभिन्न अङ्गको रूपमा जुन संस्थाहरू छन्, जो व्यावसायिक संस्था, त्यसलाई लिएका छौँ। भातृ सङ्गठनकै रूपमा हामीले बुझेका छौँ। त्यो भएर यसको सहयोग बिना हामीले जो नेपालको आर्थिक प्रगति गर्ने भनेका छौँ, अर्थतन्त्रलाई बलियो बनाउने भनेका छौँ, देशलाई औद्योगिकरणतिर लैजाने भन्ने कुरो छ, त्यो सम्भव हुन सक्दैन। र त्यो भएर तपाईँहरूको क्रियाशीलता, तपाईँहरूका सुझावहरू, तपाईँहरूका जो नीतिगत सुधार के गर्नुपर्छ, त्यहाँ जे तपाईँहरूले ल्याउनुहुन्छ, त्यसको संयुक्त रूपमा समन्वय गरेर हामीले छलफल गर्दै एउटा निचोड निकाल्ने संश्लेषण गर्ने कुरा नै हुन्। कोरोना संक्रमण बढ्न थालेपछि सरकारले लकडाउन निषेधाज्ञा जस्ता पहल पनि गरेकै हो, तर लकडाउन गर्ने बाहेक कोरोना नियन्त्रणका अरू प्रयास हुन नसक्दा सरकारमाथि प्रश्न उठिरहेको छ। परीक्षणको दायरा बढाउन मानिसहरू आमरण अनसन बस्नुपर्ने अवस्था आयो। कोरोनाको परीक्षण निशुल्क गर्न अदालतले आदेश दिनुपर्ने अवस्था समेत आयो। विदेशमा अलपत्र परेका नागरिकको उद्धार गर्न समेत अदालतले नै आदेश दिनुपर्ने अवस्था यही बिचमा देखियो, तर अदालतकै आदेश समेत कार्यान्वयन हुन अहिलेसम्म सकेको छैन। सरकारले जागिर खाएकाहरूसँग आफ्नो तलबको 1% सामाजिक सुरक्षा योजना अन्तर्गत अहिले पनि सङ्कलन गरिरहेको छ। विदेश जाने नेपालीहरूलाई समेत कल्याणकारी कोषमा पैसा जम्मा गर्न लगाइरहेको छ। समस्या परेका बेला सहयोग गर्नका लागि बनेका कोषको रकम भने सरकारले खर्च गर्ने मनसाया समेत बनाएको छैन। अदालतले निशुल्क रूपमा अलपत्र नेपालीको उद्धार गर्न दिएको आदेश समेत सरकारले कार्यान्वयन गर्न सकेको छैन। बरु विदेश जाने नेपाली लिएर गएको जहाज विदेशमा अलपत्र परेका नेपालीहरूलाई स्वदेश नल्याई रित्तै फर्केर समेत आएको उदाहरण छ। त्यसबाहेक दैनिक उपभोग्य वस्तुको मूल्य बढेको गुनासो समेत आइरहेको छ, तर सरकार भने यो विषय मान्न तयार देखिएको छैन। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या
35,915 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 15,048, प्रदेश एकमा 1,696, प्रदेश दुईमा 776, बागमती प्रदेशमा 9,950, गण्डकी प्रदेशमा 567, लुम्बिनी प्रदेशमा 1,360 जना, कर्णाली प्रदेशमा 548 जना, सुदूरपश्चिम प्रदेशमा 151 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश एकमा 2,455, प्रदेश दुईमा 482, बागमती प्रदेशमा 13,733, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2,103, कर्णाली प्रदेशमा 560, सुदूरपश्चिम प्रदेशमा 692 गरी जम्मा 20,867 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 15,577 गरी जम्मा 12,07,091 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3,556 रहेको छ। काठमाडौँ उपत्यकामा 1,746, भक्तपुरमा 167 र ललितपुरमा 216 जना गरी जम्मा संक्रमितको संख्या काठमाडौँमा 2,129 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,795 रहेको छ। प्रदेश अनुसार प्रदेश एकमा 429, प्रदेश दुईमा 169, बागमती प्रदेशमा 348, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1,420, कर्णाली प्रदेशमा 520, सुदूरपश्चिम प्रदेशमा 1,266 जना। कोविड 19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा 1,503 छ। आजसम्म डिस्चार्ज हुनुहुनेहरूको जम्मा संख्या 78,780 छ। प्रदेश एकबाट 6,834, प्रदेश दुईमा 15,111, बागमती प्रदेशमा 30,429, गण्डकी प्रदेशमा 4,290, लुम्बिनी प्रदेशमा 10,979, कर्णाली प्रदेशमा 3,498 र सुदूरपश्चिम प्रदेशमा 7,639 छ। कोविड 19 संक्रमणबाट मुक्त हुने दर 68.3% छ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 3,81,00,000 बढी नागरिक संक्रमित बनेका छन्। झन्डै 10,86,000 बढीको ज्यान गएको छ। 2,86,00,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलोपटक कोरोना भाइरस देखेको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुल्ला सिमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएकाहरूमा कोरोना संक्रमण देखिइरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्त्रास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूमा रहेका नेपालीहरूले देश फर्कन सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार अहिले नियमित अन्तर्राष्ट्रिय उडान समेत सुरु भएको छ, जसअनुसार विदेशमा रहेका नेपालीहरू आउन सहज हुने अपेक्षा सरकारको छ। तर जहाज भाडा महँगो भएको भन्दै सरकारको आलोचना भने भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।